दोहोरी च्याम्पियन दर्शबिन अब भने बेला भएको छ हाम्रो आजको अतिथि निर्णायकलाई आमन्त्रण गर्ने हामीले आज हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनमा एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गर्दैछौँ जसको नाम मात्रै उच्चारण गर्दा पनि हाम्रो छाती गर्वले फुल्छ शिर सम्मानले झुक्छ नेपाली लोक लोकसङ्गीतमा छ दशकभन्दा धेरै समय व्यतीत गरिसक्नुभएका एउटा जिउँदो इतिहास जसले गाउँ घर वनपाखा उकाली ओह्रालीका मात्र होइन हरेक क्षेत्रका गीतहरू गाउनु भएको छ जनताका गीतहरू गाउनु भएको छ दुःखीका गीतहरू गाउनु भएको छ महिलाका गीतहरू गाउनु भएको छ खास गरी ठट्टाका गीतहरू गाउनु भएको छ माया पृथ्तिका गीतहरू भएको छ त्यस्ता व्यक्तित्व आमन्त्रण गर्दैछौँ हामी सबैका लोकप्रिय कलाकार प्रिय व्यक्तित्व सम्मानित व्यक्तित्व वरिष्ठ गायक कुमार बसेताई जोरदार तालीले स्वागत गरौँ छ दोहोरी च्याम्पियनको धेरै भागहरू हामीले प्रसारण गरिसकेका छौँ तर आजको भाग सबैभन्दा औझिलो सबैभन्दा विशिष्ट हो भन्ने महसुस हामी सबैले गरेका छौँ आदरणीय दाई कुमार बस्नेतज्यूप्रति हार्दिक हार्दिक नमस्कार छ धेरै धेरै आभार प्रकट गर्दछौँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ हाम्रो आदरणीय निर्णायकहरू कुमार बस्नेतज्यूको सम्मानमा उहाँहरू स्टेजमा आउनुभएको छ कुमार बस्नेतज्यूबाट आशीर्वाद थापिरहनु भएको छ प्रतिष्ठानका अध्यक्ष रमेश विजिज्यू सीता थापाज्यू र खास गरी अघि भर्खर यो कार्यक्रम सुरु हुँदा हुनुभन्दा अगाडि प्रजापति पराजुली दाईलाई मैले जानकारी गराएको थिएँ कि आज कुमार बस्नेत दाई अतिथिको रूपमा आउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो ओहो उहाँ त मेरो पनि जज हो आजको कार्यक्रम त साह्रै रमाइलो हुने भयो साह्रै खुसी व्यक्त गर्नुभएको थियो धेरै धेरै स्वागत छ दाई धेरै धेरै धन्यवाद छ आदरणीय निगजीहरूलाई पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै आदरणीय कुमार बस्नेतज्यूलाई म अतिथि आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु भनेपछि आज हाम्रो निर्णयकहरूको पनि निर्णायक आज हुनुहुन्छ निर्णायक आजको हाम्रो अतिथि निर्णायक र सम्पूर्ण निर्णायक जीवहरूको राय के छ कस्तो छ हामी बुझ्नतिर लाग्नेछौँ सबभन्दा पहिला आदरणीय कुमार बस्नेत दाई यहाँलाई फेरि पनि सम्मान छ यो भाइ बहिनीहरूले तपाईँको भाइ बहिनी अझै छोरा छोरी नाति नातिना नै भन्न मिल्छ होला उहाँहरूले भएको आजको दोहोरी गीत तपाईँलाई कस्तो लाग्यो अब कुरो चाहिँ के भनेदेखि म पहिलेदेखि यो लाइनमा लगाएको र खास गरी मैले चाहिँ के भन आमरो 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 भने हामीहरूमा एउटा भावना थियो हाम्रो देश हाम्रो जनता हाम्रो संस्कृति जसलाई जगाउन सक्यौँ भने हाम्रो धेरै त गाउँघरमा पछाडि परेका जनताहरूलाई राम्रो होस् भन्ने भावनाले नै म स्पोर्ट्स काउन्सिलमा छु स्पोर्ट्स काउन्सिलमा हुँदाखेरि चा। याला याला अब भनौँ गणेश रसिक हिरणडे भोजपुरे नवीन किशोर राई हामीहरू सबै थियौँ र त्यो बेला चाहिँ के भयो भने शरद चन्द्र शाहले मलाई के भन्नुभयो भने यो नेपालमा हाम्रो डोहोरी गीत टन्नै चल्या छ पूर्व पश्चिम जता पनि छ कुमार दाई यसलाई हामीले अब जस्तो स्पोर्ट्स माइन्डले खेलेपछि बेलुका थाक्छ नि त्यो थाकेको बेलामा रमाइलो गर्नलाई केही उपाय सोचौँ न भनेर भने हुनाले मैले यसलाई हेरेँ हेर्न पनि दुई तिन वर्षै लाग्यो होला धेरै मिहिनेत गऱ्यौँ त्यस कारणले अहिले च्याम्पियन भन्दाखेरि हामीलाई पनि गौरव लाग्छ के चोरी गीत रमाइलोको लागि मात्रै होइन यसमा पनि प्रतिस्पर्धा होस् भनेर हामीले गर्दाखेरि त्यसको क्राइटेरिया छुट्याउँ सबै गऱ्यौँ र गरिसकेपछि यो सुरु भयो र मेरो पछि तिस एकतिस सालको कुरा हो र मेरै एउटा गीत थियो यो मायालाई बाटैमा भेटियो बाटैमा भेटियो पानी खाने पिया साई मेटियो सर मनैमा भेटियो पानी खाने पिया साई मेटियो सर मन र यो गीत अब हामीले विभिन्न जिल्ला जिल्लामा पठाएर कुन गीतमा भाकामा अब दोहोरी खेल्ने भन्दाखेरि यही गीत छाने चन्द्र यही गीतलाई अहिले पनि सम्झिन्छु नवीन गीत सर राज मैले रा गएको थियौँ र यसैबाट दोहोरी सुरु गरेको पहिलो हेटौँडामा सुरु गरेको थियौँ त्यहाँबाट दोहोरी सुरु भयो र त्यो बेला दिनका सम्झिन्छु म अहिलेसम्म पनि सम्झिराखेका छु भनौँ दोहोरीले यति माथि प्रगति गर्नु उन्नति गर्नु स्पोन्सरहरूले स्पोन्सर गरिदिनु त्यो हाम्रो लागि गौरव हो धेरै धेरै दे धन्यवाद छ दाई तपाईँसँग धेरै कुराहरू गर्नु मन छ धेरै कुराहरू सोध्नु मन छ तपाईँ निर्णायक बस्दाखेरि हाम्रो आजको यो दोहोरी च्याम्पियनको निर्णायक प्रजापति प्राजुली दाईले भएको रहेछ म त्यो अतीतर्फ जानको लागि एकपटक प्रजापति दाईलाई आग्रह गर्छु धन्यवाद सहभाजी सर्वप्रथम त आज यहाँ यो निर्णायक भएर दोहोरी च्याम्पियनमा बस्नु पाउँदा म आफैले आफैलाई भाग्यमानी ठानेको छु यो यहाँसम्म आउनुको दिन आदरणीय गुरुहरू त्यति बेला उन्चालिस सालमा अहिले भर्खरै भन्नुभयो आदरणीय गुरुले सर र यो मनधर र भन्ने भाकामा हेटौँडामा दुई हजार उन्चालिस सालमा नेपालको पहिलो दोहोरी गीत प्रतियोगिता त राष्ट्रिय त्यो अन्तर्नगर खेलकुद अन्तर्गत भएको दोहोरी गीत थियो त्यो दोहोरी गीतमा पनि हामी सहभागी भएका थियौँ र वीरगन्जमा पनि यहाँहरू नै जज बस्नु भएको थियो म भाग, भाग लिन पुगेको थिएँ त्यहाँ घुमेर गयो बहिनीको आदि उमेर फेरि त्रिचालिस सालमा बिरगन्जमा भयो त्यहाँ सेरो फेरो सलम छ मेरो यी भाकाहरूमा हामी तोहोरी खेलेका थियौँ त्यति बेला हामी अमरवीर गुरुङ म रफिक मिया स्वर्गीय नारायण पाण्डे दाई लगायतका हामी धेरै कलाकारहरू बागलुङका शान्तिनारायण श्रेष्ठ दशरथ प्रधान लगायतका हामीहरू तारा शर्मा टक्कु गुरुङ लगायतकाले हामीले त्यो प्रतियोगिता आज यस्तै भाइहरूका चाहिँ भाग लिँदै गर्दा उन्चालिस सालदेखि छ्यालिस सालसम्मको पिँढमा जस्तै कुमार गुरु हुनुभयो हिरण्य भोजपुरे गुरु हुनुभयो भैरबहादुर थापा गुरु हुनुभयो गणेश रसिक हुनुभयो कल्याण शेरचन हुनुभयो उहाँहरू हाम्रो गुरुहरू हो र त्यसपछि उहाँहरूकै मायाले उहाँहरूकै सद्भावले उहाँहरूकै सल्लाह सुझावले आज यो कुर्सीमा बस्न पाउँदा आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु र गुरुलाई म यहीँबाट नमन गर्न चाहन्छु सबै गुरुहरूप्रति हस् धन्यवाद भाइ म घुमिरहन्छु पहिला यही भनौँ न अब भिजिट नाइन्टी एटदेखि विभिन्न काम गरियो अब लन्डनदेखि लिएर जापानसम्म पनि काम गरियो होला अब अरबदेखि लिएर अमेरिकासम्म पनि पुग्यो कुरो चाहिँ के भनेदेखि हामीले बुझिया छैनौँ जस्तो लाग्छ के कतिकता र आदरणीय नेपाली जनताहरूलाई पनि अनुरोध गर्छु र हाम्रो मिडियामा बस्ने साथीभाइहरूलाई पनि अहिले मैले भनौँ न अब काठमाडौँमा त दोहोरी छ्यापछ्याप भयो अब काठमाडौँ हुनुमा कुनै ठुलो कुरो भएन आज ओ अमेरिकामा दोहोरी चल्दाखेरि हामीलाई गौरव लाग्छ <laughs> जापानमा चल्या छ मलेसियामा चल्या छ हङकङमा चल्या छ जता नेपाली छन् त्यहाँ दोहोरी चल्या छ त्यस कारण यो हाम्रो राष्ट्रिय संस्कृति हो यसलाई सबैले जगेर्ना गरून् म त कति दिनको होला र यी भाइहरू हुँदै हुनुहुन्छ तपाईँहरूले बचाउनुहोस् तपाईँले जे गर्नुपर्छ साँच्चैकै गौरव यत्रो छाती लिएर बसिरहेको छु धन्यवाद <laughs> धेरै <laughs> धेरै धन्यवाद छ आदरणीय गुरु आदरणीय अग्रज कुमार बस्नेतलाई धेरै धेरै धन्यवाद सबभन्दा पहिला आदरणीय कुमार बस्नेत दाई यो भाइ बहिनीहरूले गाएको कस्तो लाग्यो भाइ अब फर्स्ट सेकेन्ड थर्ड त अब हाम्रो जज भाइहरूले गरिहाल्नुहुन्छ हजुर म आज दर्शक म त्यही भएको हुनाले तर कहिल्यै नसोचे आज जस्तो आज धेरै पछि नेपाल टेलिभिजनमा आएर हेर्न पाउनु मेरो पनि गौरव हो जे होस् आजको जुन दोहोरी हेरियो त्यसमा म साह्रै खुसी छु राम्रो लाग्यो राम्रो लाग्यो धन्यवाद छ धेरै धन्यवाद छ दोहोरी च्याम्पियन